नमस्कार सम्पूर्ण महानुभावहरु सदाझै आज पनि म फेरि तपाईहरुलाई हाउ टु ट्याकल एमसीक्यू अन्तर्गत फिजिकल केमिस्ट्री क्लास 11 एटोमिक स्ट्रक्चर च्याप्टर लिएर उपस्थित भएको छु। दिस इज मी राजकुमार पराजुले, एमसीक्यू ट्याकलिङ च्याप्टर 3 केमिस्ट्री मेड इजी एटोमिक स्ट्रक्चर। लेट्स स्टार्ट फ्रम द फर्स्ट क्वेशन। रदरफोर्ड्स अल्फा स्क्याटरिङ डिस्पर्सन एक्सपेरिमेन्ट कन्क्लुड्स A. All positive ions are deposited at small parts. B. All negative ions are deposited at small parts. C. Proton moves around the electron. D. Neutrons are charged particle. Lesari, Rutherford alpha scattering experiment ko bare ma yasma question sodhiyeko cha. Ta Rutherford le alpha scattering experiment bada three different observation garera three different conclusion draw gareko madhye एउटा के हो भन्दा न्युक्लियसको डिस्कभरी पनि हो र न्युक्लियस कन्टेन द पोजिटिभली चार्ज पार्टिकल। र त्यसको लागि यसरी हेरौँ, ल न्युक्लियस सेन्ट्रल्ली लोकेटेड हुन्छ, सेन्ट्रल्ली लोकेटेड पोजिटिभली चार्ज बडी चाहिँ स्मल पार्टमा अकुपाई गरेको छ, त्यस कारणले गर्दा एन एटम इज अलमोस्ट इम्टी भन्ने कन्सेप्ट पनि रदरफोर्डले नै एक्सप्लेन गरेका थिए। भने बाँकी नेगेटिभली चार्ज बडी चाहिँ न्युक्लियसलाई सराउन्ड गरेर न्युक्लियसलाई सेन्टर मानेर त्यसलाई वरिपरि रिभल्भ गरेका हुन्छन् भनेर पनि उनले एक्सप्लेन गरेका छ। यसरी कि जसरी सनलाई प्लानेटले रिभल्भ गरेको हुन्छ त्यसै गरी नै न्युक्लियसलाई पनि इलेक्ट्रोनले रिभल्भ गरेको हुन्छ भनेर दिएको मोडेल भएको कारणले गर्दा यसलाई हामी चाहिँ प्लानेटरी मोडेल पनि भनिन्छ। ल यसकै कन्सेप्टको आधारमा चाहिँ फर्स्ट ए अप्सनमा अल पोजिटिभ आयन्स आर डिपोजिटेड एट ए स्मल पार्ट भनेको छ, स्मल पार्ट एट द सेन्टर रिजन अफ द एटम, त्यस कारणले गर्दाखेरि A is the correct option. Next, go to the question number 2. Ratio of mass of proton and electron is A. Infinite. B. 1.8 into 10 to the power 3. C. 1.8. D. 1837. Let's go. Mass of proton and electron ko ratio of sekta parsa. Let's see. Particles, proton, neutrons, इलेक्ट्रोन्स रिलेटिभ मास पनि गिभन छ, यहाँनिर रिलेटिभ चार्ज पनि गिभन छ, प्लस वान न्युट्रल माइनस वान, चार्ज पर कुलम दिएको छ, प्लस 1.6 × 10⁻¹⁹ कुलम, जेरो कुलम ह्याभिङ नो चार्जेस, सिमिलरली माइनस 1.6 × 10⁻¹⁹ कुलम यसरी दिएको छ भने र फाइनली यहाँ मास पनि गिभन छ इन टर्म्स अफ केजी 1.67 × 10⁻²⁷, 1.67 × 10⁻²⁷ एन्ड 9.11 × 10⁻³१. र अहिले हामीलाई सिम्पल रूपमा मास अफ प्रोटोन र मास अफ इलेक्ट्रोनको रेसियो भनेको कारणले गर्दाखेरि लेसी मास अफ प्रोटोन अपन मास अफ इलेक्ट्रोन ल इन टर्म्स अफ ग्राममा 1.672 × 10⁻²⁴, त्यसै गरी इलेक्ट्रोनको 9.10 × 10⁻²⁸ ग्राम, यसरी डिभाइड गर्दाखेरि 1837 टाइम्स प्रोटोन इज हेभियर देन द्याट अफ द इलेक्ट्रोन। र यसरी हेर्दा अप्सन डी मिल्न जान्छ, देयरफोर द अप्सन डी इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर 3, विच अफ द फलोइङ डज नट कन्टेन नम्बर अफ न्युट्रोन्स इक्वल टु द्याट अफ आर्गन भनेर दिएको छ, ल आर्गनसँग प्रेजेन्ट भएको न्युट्रोन नम्बर त्यहाँ दिएको मध्ये कुनसँग मेल खाँदैन भनेर सोधेको छ, डज नट कन्टेन भनेको छ, मेल नखाने भनेर सोधेको छ। यसलाई हामीले यसरी हेरौँ, र कुनै पनि इलिमेन्टलाई एक्सको सिम्बोलबाट रिप्रेजेन्ट गर्यो भने त्यसको माथिपट्टि जुन पावरमा लेखेको सुपर स्क्रिप्टमा लेखिएकोलाई हामी चाहिँ मास नम्बर भनेर डिनोट गरिन्छ भने तलपट्टि जुन सब स्क्रिप्टमा लेखिन्छ यसलाई चाहिँ हामी एटोमिक नम्बर भनेर डिनोट गरिन्छ। त्यस कारणले मास नम्बर भनेको सिम्पल के हो त भन्दा नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन हुन जान्छ। यो एटोमिक नम्बर भन्यो भने द्याट एटोमिक नम्बर मोस्टली इक्वल टु द नम्बर अफ द प्रोटोन अर नम्बर अफ द इलेक्ट्रोन, त्यसलाई नै हामी एटोमिक नम्बर भनेर भनिन्छ। यस कारणले गर्दाखेरि यदि हामीले नम्बर अफ न्युट्रोन क्यालकुलेसन गर्नु पऱ्यो भने सिम्पली ए माइनस जेड गर्न मिल्ने रहेछ। र यस कारणले गर्दा यसरी हेऱ्यो भने 40 - 18 गर्दा यसमा 22 नम्बर आउँछ, र 22 नम्बर न्युट्रोन मेल नखाने कुन चाहिँ छ यसरी हेरौँ हामीले यसमा। र यसरी हेर्दाखेरि जस्तो 42 20 सब्ट्र्याक्ट गर्दा यसमा 22 आउँछ भने यो एक्ज्याक्टली मेल खाइरहेको छ, यसै गरी 40 - 21 घटाउँदा यसमा 19 आउँदैछ, त्यस कारणले यसको न्युट्रोन नम्बर मिलेको छैन, 43 - 21 घटाउँदा यसमा 22 आइरहेछ,
22 आकोले number of Newton exactly same छ अनि 41 minus 19 गर्दा लेसमा पनि 22 आइरहेको छ त्यसकारणले 22 आउने जति exactly same भयो भने न्यूटन नम्बर मेल नखाने अहिले सी नम्बर छ ल सी नम्बर स्कैंडियम ल स्कैंडियम चाहिँ यसको करेक्ट अप्सन स्पेक्ट्रल रिजन फर द लाइमन सीरीज अफ हाइड्रोजन स्पेक्ट्रम इज भनेछ अब हाइड्रोजन स्पेक्ट्रम बोर्स एटॉमिक मॉडल को कन्सेप्ट अनुसार एक्सप्लेन गरेको त्यसमा डिफरेंट स्पेक्ट्रल लाइन्सहरु अप्टेन हुन्छ र डिफरेंट इलेक्ट्रोमैग्नेटिक रिजनमा फल गर्छ भनेर पनि रिप्रेजेन्ट गरे हुन्छ ल यसकोलाई हामीले एउटा स्पेक्ट्रल लाइन्स हेरौं र जनरली स्पेक्ट्रल लाइन्सहरु चाहिँ लाइमन सीरीज बाल्मर सीरीज पास्चेन सीरीज ब्राकेट सीरीज पिफन सीरीज अथवा यो भन्दा पनि अर्को हम्फे सीरीज भनेर पनि यसरी रिप्रेजेन्ट गरिन्छ लेसमा लाइमन सीरीज हुनलाई आउटर मोस्ट सेलबाट फर्स्ट सेलमा इलेक्ट्रोन जम्प गरेको हुन पर्यो त्यसैगरी आउटर मोस्ट सेलबाट सेकेन्डमा जम्प गरे भनेदेखि बाल्मर सीरीज भनिन्छ र बाल्मर सीरीज चाहिँ भिजिबल रेन्जमा पर्छ पास्चेन सीरीज आउटर मोस्ट सेलबाट थर्डमा ब्राकेट सीरीज आउटर मोस्ट सेलबाट फोर्थमा पिफन सीरीज आउटर मोस्ट सेलबाट फिफ्थमा र हम्फ्रे सीरीज चाहिँ आउटर मोस्ट सेलबाट सिक्स सेलमा इलेक्ट्रोन जम्प गरेको हुन पर्यो अहिले हामीलाई यसमा म्याच हुने लाइमन सीरीज भनेको छ लाइमन सीरीज भनेको चाहिँ अल्ट्रा भायोलेट रिजनमा पर्छ त्यसकारणले गर्दा अल्ट्रा भायोलेट रिजन ए अप्सनमा दिएको छ तर ए अप्सन इज द करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेशन नम्बर 5 व्हिच आर द फॉलोइंग सेट अफ क्वांटम नम्बर बिलोंग टु हाइएस्ट एनर्जी भनेर राखेछ अफबाउ प्रिन्सिपलले जति अर्बिटल्सलाई अरेन्ज गरिएको छ त्यो सबै इनर्जी इन्क्रिजिङको आधारमा अरेन्ज गरिएको छ त्यसकारणले अफबाउ प्रिन्सिपल हामीले याद गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ अफबाउले दिएको रुल्स याद गर्नु पर्यो त्यसमा पनि एन प्लस एलको भ्यालुले डिटर्मिन गर्छ भनेको छ जस्तो कि इफ द भ्यालु अफ एन प्लस एल इज हायर हायर विल बी द इनर्जी र यसको आधारमा हेरौँ हामीले यसरी क्यालकुलेसन गर्दा यसमा एन इजक्वल टु फोर एल इजक्वल टु जेरो यसमा भन्न खोजेको चाहिँ ल फोर प्लस जेरो भनेको यसमा फोर आउने रहेछ भ्यालु त्यसै गरी यहाँनिर 3L को भ्यालु 0 दिएको छ सो 3 प्लस 0 इजिकल यो 3 नै भयो सिमिलरली नेक्स्टमा हेरौँ यहाँ 4 प्लस 1 दिएको छ 4 प्लस 1 इजिकल टोटलमा यो 5 हुन जान्छ अहिले हामीले n प्लस l एड गर्दाखेरि n भनेको प्रिन्सिपल क्वान्टम नम्बर र l भनेको चाहिँ एजिमुथल क्वान्टम नम्बर हो त्यसै गरी यतापट्टि हेऱ्यो भने 3 प्लस 2 इजिकल टु यो पनि के छ 5 छ यसमा के देखियो त भन्दा यो सी अप्सन र डी अप्सन केसमा सेम नम्बर देखेको छ 5 ल यसलाई आइडेन्टिफाई गर्नलाई यो अफबाउ प्रिन्सिपलको सेकेन्ड रुल जानुपर्ने हुन्छ र सेकेन्ड रुलले चाहिँ के भन्छ भने इफ एन प्लस एल इज सेम फर द बोथ अर्बिटल एट द टाइम हायर द भ्यालु अफ एन हायर विल बी द इनर्जी ल यसरी हेर्दाखेरि अहिले सी र डीमा हामीले केलाई कम्पेयर गर्नु पऱ्यो भन्दा जस्ट एनको भ्यालुलाई मात्र कम्पेयर गर्नुपर्ने हुन्छ ल एनको भ्यालुलाई कम्पेयर गर्दाखेरि एनको भ्यालु एन इजक्वल टु फोर सी अप्सनमा भएकोले सी हेज द हाइएस्ट एनर्जी सो सी इज द करेक्ट अप्सन यसरी नहेरेर यदि हामीले एन प्लस एलको भ्यालु अथवा यो फर्मुला बिर्स्यौँ भने त्यसको लागि चाहिँ फेरि अफबाउको बिल्डिङ याद गर्न पनि सकिन्छ र अफबाउको बिल्डिङ याद गर्नलाई फेरि के डिनोट गर्नु पर्यो भन्दा जुन यो फोर एनको भ्यालु फोर र एलको भ्यालु जिरो हुँदाखेरि चाहिँ यो फोर एस हुन जान्छ यो अर्बिटल चाहिँ यसलाई हामी फोर एस अर्बिटल भन्छौँ सिमिलरली एनको भ्यालु थ्री र एलको भ्यालु जिरो हुँदा यसलाई थ्री एस अर्बिटल भनिन्छ अनि अर्को चाहिँ एनको भ्यालु थ्री र एलको भ्यालु टू हुँदा यस्तो खालकोलाई चाहिँ हामी के भनिन्छ थ्री डी अर्बिटल भनिन्छ र यतापट्टि एनको भ्यालु फोर र एलको भ्यालु वान हुँदा चाहिँ फोर पी अर्बिटल भनिन्छ यसरी फोर एस थ्री एस थ्री डी र फोर पीमा कसको इनर्जी सबभन्दा हाइएस्ट भनेर हामीले हेऱ्यौँ भने यो फोर पीको कन्डिसन आउँछ यसरी पनि सी अप्सन इज द करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेसन नम्बर 6 एकर्डिङ टु बोर्स थियोरी द एङ्गुलर मोमेन्टम अफ एन इलेक्ट्रोन इन द फिफ्थ अर्बिट भनेर दिएको छ ल फिफ्थ अर्बिटमा एङ्गुलर मोमेन्टम इलेक्ट्रोनको भ्यालु कति हुन्छ एकर्डिङ टु द बोर्स कन्सेप्ट भनेर दिएको छ ल बोर्स कन्सेप्ट अनुसार चाहिँ पोस्टुलेट थर्डमा क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टम अफ इलेक्ट्रोन भनेर एक्सप्लेन गरेको छ ल क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टम इन अ बोर्स अर्बिट इज इक्वल टु द इन्टिजर मल्टिपल अफ एच अपन टू पाई भनेर दिएको छ त्यस कारणले यदि हामीले एङ्गुलर मोमेन्टम क्यालकुलेसन गर्नु पऱ्यो भने एच अपन टू पाई भन्ने जुन फर्मुला छ यसअनुसार हामीले राख्नुपर्ने हुन्छ र यसरी हेऱ्यो भने अहिले एनको भ्यालु यहाँ फिफ्थ अर्बिट भएकोले यो एनको भ्यालु भनेको फाइभ हो ल एच अपन टू पाई एक्ज्याक्टली द सेम ल यसमा हामीले कट गर्न मिल्ने भनेको टूले फाइभलाई कट गर्दा यहाँ 2.5 आउँछ त्यस कारणले 2.5 एच अपन पाई
भएको भ्यालु अहिले बी रहेछ त्यसैले बी इज द करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेसन नम्बर सेभेन द हाइड्राइड आयन इज आइसो इलेक्ट्रोनिक विथ भनेको छ ल हाइड्राइड आयन भनेको चाहिँ हाइड्रोजनले यदि एउटा इलेक्ट्रोन एक्सेप्ट गर्यो भने देन हाइड्राइड आयन इज फर्म ल हाइड्राइड आयन हुनको लागि यसमा इलेक्ट्रोन्सको हेऱ्यो भने दुईवटा इलेक्ट्रोन्स प्रेजेन्ट हुन्छ हाइड्राइड आयन कन्टेन द टु इलेक्ट्रोन्स त्यसैले हाइड्राइड आयनको दुईवटा इलेक्ट्रोन हुन्छ र दुईवटा इलेक्ट्रोनसँग सेम इलेक्ट्रोन प्रेजेन्ट हुने कुन चाहिँ आयन यसमा छ भनेर कुन चाहिँ स्पेसिस छ भनेर सोधेको छ यसको आधारमा हेऱ्यो भने हाइड्रोजनमा एउटा इलेक्ट्रोन हुन्छ र एउटा इलेक्ट्रोन पनि डोनेट गर्यो भने नाउ इट ह्याज ओन्ली द जेरो इलेक्ट्रोन सिमिलरली इन द केस अफ एचई टू यो हिलियम भयो हिलियममा दुईवटा इलेक्ट्रोन हुन्छ एउटा गिबन छ एउटा गिबन भयो भने यसमा एउटा इलेक्ट्रोन बाहिर बस्छ सिमिलरली हिलियमको केसमा हेरौँ हिलियम टू नम्बरमा पर्छ त्यस कारणले यसमा दुईवटा इलेक्ट्रोन हुन्छ यसले कुनै दिएको पनि छैन लिएको छैन त्यस कारणले टू इलेक्ट्रोन प्रेजेन्ट हुँदैछ यसमा टू इलेक्ट्रोन भनेर हामी रिप्रेजेन्ट गरौँ त्यस गरी बेरिलियममा हाइड्रोजन हिलियम लिथियम बेरिलियम फोर नम्बरमा पर्ने भएकोले यसमा टोटल नम्बर अफ इलेक्ट्रोन के हुन्छ फोरवटा इलेक्ट्रोन हुन्छ त्यस कारणले गर्दा अहिले हाइड्राइड आयनसँग म्याच हुने नम्बर अफ इलेक्ट्रोन भनेको चाहिँ हिलियमसँग म्याच हुन्छ हिलियम भनेको सी अप्सन रहेछ सो सी अप्सन इज द करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेसन नम्बर एट क्लोराइड आयन एन्ड पोटासियम आयन आर आइसो इलेक्ट्रोनिक भनेर सोधेको छ अबसँग डिफ्रेन्ट कन्डिसन राखेको छ ए दियर साइजेज आर सेम बी क्लोराइड आयन इज बिगर देन पोटासियम आयन सी पोटासियम आयन इज रिलेटिभली बिगर र डी क्लोराइड आयन इज रिलेटिभली स्मलर इन साइज भनेर यसरी लेखेको छ भनेको आइसो इलेक्ट्रोनिक स्पेसिसहरूमा हामीले के कुराहरू कम्पेयर गर्न सकिन्छ साइजको आधारमा कस्ता कुराहरू एक्सप्लेन गर्न सकिन्छ भनेर यसमा दिएको छ ल यसको लागि पनि फर्स्टमा हामीले यसरी हेरौँ ल क्लोरिन एटम र क्लोराइड आयन हेर्दा यसरी सजिलैसँग के देख्न सकिन्छ भन्दा साइज अफ क्लोराइड आयन इज ग्रेटर देन द्याट अफ द क्लोरिन एटम अनि क्लोराइड आयनको केसमा एउटा इलेक्ट्रोनले एक्सेप्ट गरेको छ यसरी हेर्दाखेरि यो क्लोरिन एटममा जम्मा 17 इलेक्ट्रोन हुँदाखेरि क्लोराइड आयनमा 18 इलेक्ट्रोन प्रिजेन्ट हुँदछ जब 18 इलेक्ट्रोन प्रिजेन्ट हुन्छ भने जति धेरै इलेक्ट्रोन छ त्यति नै यसको साइज पनि इन्क्रिज भएर गइरहेको छ होइन नेक्स्ट अर्को कन्डिसन हामीले सोडियमको केसमा हेरौँ सोडियम 11 नम्बरमा पर्छ र यसको नम्बर अफ इलेक्ट्रोन पनि कति हुन्छ 11 नम्बरै हुन्छ यतापट्टि सोडियम आयनको केसमा हेऱ्यो भने एउटा इलेक्ट्रोन यसले लुज गरेर इट कन्टेन्स ओन्ली द 10 इलेक्ट्रोन र यसमा 10 इलेक्ट्रोन मात्र छ यसरी पनि हेऱ्यो भने 11 नम्बर अफ इलेक्ट्रोन भनेको धेरै हो 10 भन्दा त्यस कारणले नम्बर अफ इलेक्ट्रोन धेरै हुँदाखेरि यसको साइज पनि के छ ग्रेटर छ जुन एटम छ र त्यसैको आयनको कन्डिसनमा चाहिँ हामीले यसरी हेर्न सकिँदछ र त्योभन्दा नेक्स्टमा हामीले क्लोराइड आयन र पोटासियम आयनलाई कम्पेयर गरौँ क्लोराइड आयन र पोटासियम आयनलाई कम्पेयर गर्दा 18 इलेक्ट्रोन हुन्छ यसमा किनभने एउटा इलेक्ट्रोन यसले एक्सेप्ट गरिसकेको छ 18 इलेक्ट्रोन भयो भने पोटासियमको आयनको केसमा हेऱ्यो भने चाहिँ पोटासियम 19 नम्बरमा एउटा इलेक्ट्रोनले डोनेट गरेको छ यसरी हेर्दाखेरि 18 इलेक्ट्रोन भयो ल 18 इलेक्ट्रोन र 18 इलेक्ट्रोन भएको कारणले गर्दा क्लोराइड आयन र पोटासियम आयन चाहिँ आइसो इलेक्ट्रोनिक स्पेसिस हुने उनीहरू त्यस कारणले गर्दा यसमा कसमा इलेक्ट्रोन धेरै छ भन्ने कन्डिसन एक्सप्लेन गर्न सकिएन ल यसको लागि चाहिँ यसमा न्युक्लियसमा प्रेजेन्ट भएको नम्बर अफ प्रोटोनको आधारमा हामीले यसलाई साइजलाई चाहिँ डिटर्मिन गर्नुपर्ने हुन्छ ल त्यसको लागि कसरी एक्सप्लेन गर्नु पऱ्यो भन्दा पी बाई ईको रेसियो हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ पी भनेको प्रोटोन र ई भनेको इलेक्ट्रोन ल पी बाई ईको रेसियो क्यालकुलेसन गर्दाखेरि चाहिँ पी भने प्रोटोन प्रोटोनको नम्बर चेन्ज हुँदैन प्रोटोनको नम्बर भनेको 17 हुन्छ यसमा अनि इलेक्ट्रोनको नम्बर भनेको अहिले यसमा कति छ 18 नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट छ त्यसै गरी यतापट्टि केसमा हेऱ्यो भने प्रोटोन भनेको पोटासियममा 19 नम्बर हुन्छ अनि यसमा इलेक्ट्रोन कति छ 18 नम्बरको इलेक्ट्रोन रहेछ ल यसरी हेर्दाखेरि कसको भ्यालु हायर छ भनेर डिनोट गर्दा द पोटासियम ह्याज द हायर भ्यालु भनेको हायर न्युक्लियर चार्ज पोटासियम ह्याज हायर न्युक्लियर चार्ज हायर न्युक्लियर चार्ज मिन इट क्यान इजिली एट्र्याक्ट इलेक्ट्रोन क्लाउड प्रेजेन्ट इन द आयन जति धेरै न्युक्लियसको क्यापासिटी हुन्छ त्यति नै इलेक्ट्रोन क्लाउडलाई त्यसले तान्छ जति इलेक्ट्रोन क्लाउड तान्यो त्यति नै यसको साइज के हुन जान्छ कन्ट्र्याक्सन हुन जान्छ त्यस कारणले गर्दाखेरि अहिले पोटासियमको चाहिँ स्मलर साइज हुने रहेछ र पोटासियमको स्मलर साइज हुनु पऱ्यो भने क्लोराइड आयनको चाहिँ लार्जर साइज रहेछ ल क्लोराइड इज बिगर देन पोटासियम आयन भन्ने कन्डिसन बी रहेछ सो बी इज द करेक्ट अप्सन यसै गरी पी बाई ईको रेसियो निकालेर हामी क्लोराइड र क्लोरिन एटमको केसमा पनि एक्सप्लेन गर्न सक्छौँ यसो केसमा नि हामीले पी बाई ईको रेसियो हेरौँ ल पी बाई ईको रेसियो हेर्दाखेरि प्रोटोन नम्बर इन द केस अफ क्लोरिन भने 17 हुन जान्छ यो 17/17 नै हो यो त्यसै गरी यतापट्टि आयनको केसमा हेऱ्यो भने 17/17 के हुन जान्छ 18 हुन जान्छ यसरी क्यालकुलेसन गर्दाखेरि ल 17/17 इज ग्रेटर देन द्याट अफ द 17/18 त्यस कारणले
न्यूक्लियर चार्ज न्यूक्लियर पावर भनेको क्लोरिन एटम को हायर भएको कारणले गर्दा यसको साइज के हुन्छ रहेछ स्मलर हुने रहेछ त्यसैगरी सोडियम को केसमा पनि हेर्यो भने यसको पनि p / e को रेशियो हामीले क्याल्कुलेसन गर्न पर्यो ल p / e को रेशियो क्याल्कुलेसन गर्दा यसको प्रोटोन नम्बर भनेको 11 अनि 11 का पनि 11 नम्बर अफ इलेक्ट्रोन यसमा त्यसैगरी सोडियम आयन को केसमा हेर्यो भने नम्बर अफ प्रोटोन 11 छ भने यसमा इलेक्ट्रोन चाहिँ 10 मात्र छ त 10 भएको कारणले गर्दा अहिले यो साइजलाई कम्पेयर गर्दाखेरि न्यूक्लियर पावर चाहिँ सोडियम आयन को हायर रहेछ जति न्यूक्लियर पावर हायर हुन्छ त्यति नै आयन को साइज के हुन्छ डिक्रीज हुँदै जान्छ त्यसकारणले यसरी पनि एक्सप्लेन गर्न सकियो नेक्स्ट गो टु द क्वेशन नम्बर 9 बोर्स थ्योरी इज नॉट एप्लीकेबल टू भनेर दिएको छ बोर्स थ्योरी जुन एटॉमिक मॉडल छ त्यसले कुनलाई एक्सप्लेन गर्न सकिदैन भनेर दिएको छ ए मा बेरिलियम आयन बी मा लिथियम आयन सी मा हीलियम आयन र डी मा चाहिँ हाइड्रोजन एटम भनेर यसरी दिएको छ ल बोर्स को डिफरेंट लिमिटेशंस मध्ये एउटा लिमिटेशन त्यसमा के छ भने इट कैन नॉट एक्सप्लेन फॉर द मल्टी इलेक्ट्रॉन सिस्टम अथवा इट कैन एक्सप्लेन ओन्ली फॉर द सिंगल इलेक्ट्रॉन सिस्टम भनेर लिमिटेशन राखेको छ त्यसकारणले गर्दा इट इज एप्लीकेबल फॉर द सिंगल इलेक्ट्रॉन सिस्टम द सिंगल इलेक्ट्रॉन सिस्टम भनेको चाहिँ के हो भने यदि कुनै पनि एटम अर आयन मा एउटा मात्र इलेक्ट्रॉन प्रेजेंट हुन्छ भने बोर्स थ्योरी एप्लीकेबल छ यदि 1 भन्दा ग्रेटर इलेक्ट्रोन भएको कन्डिसनमा चाहिँ यो एप्लीकेबल छैन भन्न खोजेको यसमा हामीले यसरी हेरौं यो हाइड्रोजन हिलियम लिथियम बेरिलियम 4 इलेक्ट्रोनमा 3टा इलेक्ट्रोन डोनेट गरिसकेछ त्यसकारण यसमा प्रेजेन्ट भएको अहिले इलेक्ट्रोन हेर्यो भने एउटा मात्र इलेक्ट्रोन प्रेजेन्ट छ त्यसकारण सिंगल इलेक्ट्रोन सिस्टम हो यो लिथियम केसमा हाइड्रोजन हिलियम लिथियम 3 नम्बरमा 3टा इलेक्ट्रोन मध्ये 2टा इलेक्ट्रोन डोनेट गरिसकेछ त्यसकारण यसमा पनि एउटा मात्र इलेक्ट्रोन छ ल एउटा मात्र इलेक्ट्रोन भएको कारणले गर्दा यो पनि सिंगल इलेक्ट्रोन सिस्टम हो यो हाइड्रोजन र हिलियम केसमा दुईटा इलेक्ट्रोनमा दुईटै दिशाको कारणले गर्दा यसमा 0 इलेक्ट्रोन प्रेजेन्ट छ भने हाइड्रोजनमा एउटा मात्र इलेक्ट्रोन छ त्यसैले एउटा मात्र इलेक्ट्रोन प्रेजेन्ट भएको 3टा रहेछ र 0 इलेक्ट्रोन प्रेजेन्ट भएको C रहेछ त्यसकारणले गर्दा यो हिलियम आयन जुन Hc2+ छ यो चाहिँ बोर्स थ्योरीले एप्लीकेबल छैन जुन C इज द करेक्ट अप्सन र अर्को नेक्स्ट क्वेशन नम्बर 10 मा हेरौं What is the wavelength associated with an electron moving with a velocity of 10⁶ meter per second? भनेर यसरी दिएको छ यसलाई हामीले डी ब्रोगली प्रिन्सिपल बाट एक्सप्लेन गर्न पनि हुन्छ अकॉर्डिंग टु द डी ब्रोगली प्रिन्सिपल द मैटर कैन एक्ट एज वेव्स जस्ट लाइक लाइट कैन एक्ट एज वेव एंड पार्टिकल्स दैट इज फोटोन्स सो एवरी पार्टिकल विल हैव अ वेवलेंथ करेस्पोंडिंग टु इट्स वेव बिहेवियर भनेर यसरी दिएको छ ल यसमा हामीले क्याल्कुलेसन गर्नलाई चाहिँ एउटा इक्वेसन हामीले हेर्नु पनि हुन्छ डी ब्रोगली इक्वेसन डी ब्रोगली इक्वेसन को जुन वेभलेंथ को फर्मुला छ इट इज गिवन बाइ h अपॉन mv h भने प्लैंक्स कन्स्टन्ट m मास भयो भने v इज द वेलोसिटी प्लैंक्स कन्स्टन्ट को भ्यालु चाहिँ 6.624 × 10⁻¹⁴ अनि मास अफ इलेक्ट्रोन चाहिँ 9.1 × 10⁻³¹ केजी इन्टु द वेलोसिटी 10⁶ अकॉर्डिंग टु द क्वेशन यहाँ दिएको अनुसार यसरी क्याल्कुलेसन गर्दा के आउँदछ भन्दा 0.727 × 10⁻⁹ मिटर यो 10⁻⁹ भएको यसलाई न्यानो पनि भन्छ त्यसकारण यो न्यानो मिटर हो द 0.727 भएको अप्सन चाहिँ के रहेछ बी रहेछ सो बी इज द करेक्ट अप्सन क्वेशन नम्बर 11 द अनसर्टेन्टी इन द पोजिसन अफ एन इलेक्ट्रोन मुभिङ विथ भेलोसिटी 3 × 10⁴ सेन्टिमिटर पर सेकेन्ड एकुरेट अप टु 0.011% विल बी ल यसमा अनसर्टेन्टी प्रिन्सिपल पनि भन्छ यो हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल त्यसबाट सोधिएको क्वेसन हो यो ल यसमा चाहिँ जुन भेलोसिटी दिएको छ भेलोसिटीको एकुरेसी पनि दिएको छ 0.011% भनेर त्यसमा पोजिसनको अनसर्टेन्टी के हो भनेर एक्सप्लेन गरिएको छ ल यसको लागि हामीले यसरी हेरौँ हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल इट इज अल्सो नोन टु बी द इनडिटर्मिनेसी प्रिन्सिपल The position and velocity of an object cannot both be measured exactly at the same time, even in theory. The very concept of exact position and exact velocity together, in fact, have no meaning in nature. यसरी दिएको छ त्यसकारणले position र momentum same time मा simultaneously measure गर्ने चाहिँ
इट हेज नो मिनिङ इन नेचर भनेर जुन एक्सप्लेन गरेको चाहिँ छ किनभने त्यसमा अनसर्टेन्टी आउँछ र एरर नै एरर हुन्छ भनेर हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले एक्सप्लेन गरेको छ यसलाई हामीले यसरी क्यालकुलेसन गरौँ सबभन्दा फर्स्टमा दिएको जुन भेलोसिटी छ डेल भी भनेको चेन्ज इन भेलोसिटी हो अथवा एरर इन भेलोसिटी पनि भन्छौँ हामीलाई कति छ भन्दा 0.011% अफ भी चाहिँ एरर छ र त्यसअनुसार हेऱ्यो भने 0.011% रिमुभ गर्नलाई 100 डिभाइड गरियो इन्टु 3×10⁴ जुन भेलोसिटी गिभन छ यसरी क्यालकुलेसन गर्दाखेरि 3.3 cm/s 0.033 m/s कन्भर्ट गरियो सिमिलरली डेल एक्स इन्टु डेल पी इज ग्रेटर देन अर इक्वल टु एच बाई 4π भन्छ यसलाई हाइजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलको इक्वेसन हो यो यसअनुसार अहिले हामीले क्यालकुलेसन गर्नुपर्ने चाहिँ डेल एक्स भ्यालु क्यालकुलेसन गर्नुपर्ने र डेल एक्स इज ग्रेटर देन अर इक्वल टु एच बाई 4π 1/ΔP को फर्ममा राखेको छ ल एज प्लाङ्क्स कन्स्ट्यान्ट पाई भ्यालु भइहाल्यो 1/m भनेको मास अफ द इलेक्ट्रोन भयो अनि डेल बी भनेको हामीले क्यालकुलेसन गरेको भ्यालु छ होइन यसरी सब्स्टिट्युसन गर्दाखेरि ल 6.62×10⁻³⁴ एज प्लाङ्क्स कन्स्ट्यान्ट 4×3.14 पाईको भ्यालु इन्टु 1/मास 9.1×10⁻³⁹ केजी इन्टु 0.033 गर्दाखेरि 1.75×10⁻³ मिटरमा आउँछ ल यसलाई सेन्टिमिटर लेख्दा चाहिँ 0.175 आउँदछ ल 0.175 भनेको चाहिँ ल सी रहेछ ल सी इज द करेक्ट अप्सन त्यस कारणले यो दिएको जुन भ्यालु छ यो चाहिँ एरर इन पोजिसन भनेको हो यो हामीले जुन ठाउँमा मेजर गर्न सकिन्छ त्यो एरर भएर अर्को पोजिसनमा पुग्ने भ्यालु चाहिँ 0.175 cm हुनसक्छ भनेर यसले रिप्रेजेन्ट गरेको छ नेक्स्ट क्वेसन नम्बर 12 एजिमुथल क्वान्टम नम्बर डिटर्मिन्स एउटा प्रिन्सिपल क्वान्टम नम्बर हो फर्स्ट सेकेन्ड वान इज द एजिमुथल क्वान्टम नम्बर एजिमुथल क्वान्टम नम्बरले के को बारेमा एक्सप्लेन गर्छ भनेर यहाँ अप्सन दिएको छ फर्स्टमा साइज बी स्पिन सी ओरिएन्टेसन र डी एङ्गुलर मोमेन्टम ल यसरी हेर्दा साइज भनेर दिएको छ साइज भनेको चाहिँ जुन एनको भ्यालु प्रिन्सिपल क्वान्टम नम्बरले साइज अफ एटम साइज अफ इनर्जी लेभललाई एक्सप्लेन गर्छ अनि स्पिन क्वान्टम नम्बरले स्पिन अफ द इलेक्ट्रोनको बारेमा एक्सप्लेन गर्छ त्यसै गरी ओरिएन्टेसन भनेको छ म्याग्नेटिक क्वान्टम नम्बरले ओरिएन्टेसन अफ द अर्बिटल्सलाई एक्सप्लेन गर्छ भने एङ्गुलर मोमेन्टम अर्बिटल भनेको छ यो चाहिँ एजिमुथल क्वान्टम नम्बरले एक्सप्लेन गर्छ त्यसैले एजिमुथल क्वान्टम नम्बरले एक्सप्लेन गर्ने भनेको एङ्गुलर मोमेन्टम अर्बिटल हो सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 13 विच अफ द फलोइङ सेट अफ क्वान्टम नम्बर इज नट पोसिबल फर 4p इलेक्ट्रोन भनेर दिएको छ ल 4p इलेक्ट्रोनलाई पोसिबल नभएको कुन चाहिँ क्वान्टम नम्बर हो भनेको यसमध्ये रङ रिप्रेजेन्टेसन अफ क्वान्टम नम्बर कुन चाहिँ हो भनेर सोधिएको छ ल यसको लागि यसरी हेरौँ एनको भ्यालु 4 एलको भ्यालु 1 यो सबै 4 र 1 भनेको 4pलाई रिप्रेजेन्ट गरेको हो यो पनि 4pलाई रिप्रेजेन्ट गरेको छ यो पनि 4pलाई रिप्रेजेन्ट गरेको छ यो पनि 4pलाई रिप्रेजेन्ट गरेको छ र योभन्दा नेक्स्टमा जाउँ हामी एलको भ्यालु 1 हुँदा एमको भ्यालु -1 पोसिबल छ किनभने एमको भ्यालु चाहिँ -1 0 र +1 हुनसक्छ यो करेक्ट रहेछ त्यसै गरी बी नम्बर हेरौँ एलको भ्यालु 1 हुँदा एमको भ्यालु 0 पनि पोसिबल छ सी नम्बर हेरौँ एलको भ्यालु 1 हुँदा एमको भ्यालु 2 इज नट पोसिबल किनभने यो एलको भ्यालुले एमको भ्यालुलाई के गर्छ कन्स्ट्रेन गर्छ त्यस कारणले गर्दाखेरि यसमा कि -1 हुनुपर्ने कि 0 हुनुपर्ने +1 हुनुपर्ने यसमा 2 छ त्यस कारणले यो चाहिँ रङ रिप्रेजेन्टेसन हो भने डी नम्बर हेऱ्यो भने यहाँ 1 भएपछि एमको भ्यालु पनि 1 पोसिबल छ त्यस कारणले पोसिबल नभएको अप्सन सी रहेछ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 14 हेरौँ एन इलिमेन्ट एक्स हेज एन एटोमिक मास 19 एन्ड एटोमिक नम्बर 9 इट्स आयन इज रिप्रेजेन्टेड बाई भनेर दिएको छ भने एटोमिक नम्बर हामीलाई गिभन छ एटोमिक नम्बर भनेको नम्बर अफ इलेक्ट्रोन पनि हो नम्बर अफ इलेक्ट्रोनको आधारमा हामीले 9 नम्बरमा पर्ने इलिमेन्ट काउन्ट गर्यो भने यसमा 1s2 2s2 2p5 हुन जान्छ किनभने 9 इलेक्ट्रोन्स हामीसँग प्रेजेन्ट छ होइन 4+5=9 इलेक्ट्रोन भयो अब यसमा दिएको आयन्सको रिप्रेजेन्ट भनेको छ त्यस कारण यसरी हेर्दाखेरि पी अर्बिटलको म्याक्सिमम् इलेक्ट्रोन गेन गर्ने क्यापेसिटी 6 हुन्छ भने यसमा p5 मात्र छ त्यस कारणले यसले एउटा इलेक्ट्रोन एक्सेप्ट गर्न सक्छ यदि कुनै एउटा इलेक्ट्रोन एक्सेप्ट गरेको कन्डिसन छ भने एउटा इलेक्ट्रोन एक्सेप्ट गरेको कन्डिसन छ भने यसले के बनाउन सक्छ भन्दा एउटा चार्ज डेभलप भएर x- बनाउन सक्छ
त्यसैले एक्स माइनस भएको कन्डिसन भनेको सी रहेछ. सो सी इज द करेक्ट अप्सन. नेक्स्ट क्वेसन नम्बर 15, हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल इज एप्लिकेबल टु भनेर लेखाएको छ. यसमा यसरी हेरौँ, द पोजिसन एन्ड द भेलोसिटी अफ एन अब्जेक्ट भनेर यसले फोकस गरेको छ होइन, क्यानट बोथ बी मेजर एक्ज्याक्टली एट द सेम टाइम इभन इन द थ्योरी भनेर यसरी लेखाएको छ. त्यस कारणले नट ओन्ली फर द एटम, नट ओन्ली फर द इलेक्ट्रोन, नट ओन्ली फर द न्युक्लियस, इट क्यान बी एप्लाइड फर अल टाइप अफ द अब्जेक्ट, द्याट इज एनी मुभिङ अब्जेक्ट भनेर डी अप्सन नै दिएको छ. सो डी इज द करेक्ट अप्सन. नेक्स्ट क्वेसन नम्बर 16 हेरौँ, द नम्बर अफ अनपेयर इलेक्ट्रोन्स इन एन एटम अफ एटोमिक नम्बर 24 भनेर दिएको छ. द 24 एटोमिक नम्बर भएको सबभन्दा फर्स्टमा हामीले क्रोमियम एटमलाई हेरौँ, अनि क्रोमियम एटमलाई इलेक्ट्रोनिक कन्फिगुरेसन हामीले गर्दै गयो भने यसको लास्टमा 4s2 4d4 यस्तो एक्सपेक्टेड गरिन्छ. तर यसमा के भइदिन्छ भन्दा यहाँ भएको जुन एस अर्बिटलको एउटा इलेक्ट्रोन चाहिँ डी अर्बिटलमा इन्ट्री हुन्छ. यो 4s डी अर्बिटललाई इन्ट्री हुनुको खास कारण के भन्दा d5 अर्बिटललाई हामी हाफ फिल अर्बिटल भन्छौँ, अनि हाफ फिल अर्बिटल इज मोर स्टेबल भनेर सपोज गरिन्छ. त्यस कारणले गर्दाखेरि अहिले यसमा हेऱ्यो भने 4s अर्बिटल पनि हाफ फिल हुन जान्छ, अनि यतापट्टि 4d अर्बिटल पनि हाफ फिल हुन्छ. यसरी हाफ फिल हुँदाखेरि यहाँनिर 5+1 6 इलेक्ट्रोन चाहिँ अनपेयर फर्ममा छ, त्यसैले 6 गिवन छ यहाँनिर डी नम्बरमा. सो डी इज द करेक्ट अप्सन. नेक्स्ट क्वेसन नम्बर 17, म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स इन अ सबसेल अफ एन एटम इज डिटर्मिन बाई द फर्मुला भनेर देखाएको छ. म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन इन अ सबसेल भनेको छ. सबसेल भनेको एसपिडिएफमा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन चाहिँ फिल गर्नलाई कुन चाहिँ फर्मुला युज हुन्छ भनेर यसले भन्न खोजेको. यसरी हामीले नम्बर अफ इलेक्ट्रोन इन इच सबसेल हेऱ्यो भने खास चाहिँ सबसेल भनेको एसपिडिएफ हो. त्यसमा प्रिजेन्ट हुने म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन चाहिँ 2, 6, 10 र 14 हुन्छ. अब एसमा 2, पीमा 6 र डीमा 10 अनि एफमा 14 जुन फर्मुलाबाट आउँछ त्यसलाई नै हामी के भन्छौँ, त्यो फर्मुलाले चाहिँ कति इलेक्ट्रोन प्रिजेन्ट हुन्छ सबसेलमा भनेर एक्सप्लेन गर्न सक्छ. र त्यसको लागि अब यसमा एलको भ्यालु हामीले रिप्रेजेन्ट गर्नु पनि हुन्छ, र एलको भ्यालुको आधारमा चाहिँ कतिवटा इलेक्ट्रोन छ भनेर यसमा डिटर्मिन गर्नु पनि हुन्छ. त्यसको लागि हामीसँग फर्मुला 2 and 2L+1 भन्ने फर्मुला हामीसँग छ. अनि एलको भ्यालु कसरी भन्दा एजिमुथल क्वांटम नम्बरले एक्सप्लेन गर्छ. अनि एलको भ्यालु 0 हुँदा एस अर्बिटल हुने हो, एलको भ्यालु 1 हुँदा पी अर्बिटल हुने हो, एलको भ्यालु 2 हुँदाखेरि डी अर्बिटल हुने, भने एलको भ्यालु 3 हुँदाखेरि एफ अर्बिटल्स हुन्छ. यसरी हेऱ्यो भने जस्तो 0 भ्यालु यसमा राख्दाखेरि 2 × 0 = 0, 1 हुने भयो, अनि 2 × 2 हुन्छ, त्यस कारण यसमा म्याक्सिमम 2 इलेक्ट्रोन भनेर यसरी रिप्रेजेन्ट गर्ने होइन. सिमिलरली एलको भ्यालु 1 हुँदा 2 × 1 = 2, + 1 = 3, 3×2 = 6, र यसमा 6 इलेक्ट्रोन हुँदछ. अथवा 2 नम्बर हेऱ्यो भने 2×4 + 1 = 5, 5×2 = 10, यसमा म्याक्सिमम इलेक्ट्रोन 10 हुन्छ भने यसमा म्याक्सिमम इलेक्ट्रोन चाहिँ 14 हुन जान्छ. यसरी यतापट्टि राइट साइडमा भएको र लेफ्ट साइडमा भएको एक्ज्याक्टली मिल्ने भनेको फर्मुला हामीसँग 2 2L+1 रहेछ. र 2 2L+1 मिल्ने फर्मुला भनेको यो डी अप्सन रहेछ. यहाँनिर 4L+2 लेख्नु र 2 2L+1 लेख्नु एक्ज्याक्टली सेम हो. सो डी इज द करेक्ट अप्सन. सिमिलरली नेक्स्ट क्वेसन नम्बर 18, एन इलेक्ट्रोन हेज प्रिन्सिपल क्वान्टम नम्बर 3, एनको भ्यालु 3 गिभन रहेछ. यसमा द नम्बर अफ इट्स सबसेल, सबसेल भनेको एसपिडिएफ एन्ड अर्बिटल्स वुड बी रेस्पेक्टिभली भनेर दिएको छ. यसमा चाहिँ यदि एनको भ्यालु 3 हुँदाखेरि यसमा सबसेल भनेको एलको भ्यालु कति हुन्छ भने हो यो होइन, बिकज द एल भ्यालु गिभ द सबसेल. अनि अर्बिटलको भ्यालु कति हुन्छ भने छ, अर्बिटल भ्यालु चाहिँ एन स्क्वायरको फर्मुलाबाट दिन्छ. त्यसैले एनको भ्यालु 3 हुँदा एलको भ्यालु कति हुन्छ भनेको एलको भ्यालु 0, 1 र म्याक्सिमम 2 हुनसक्छ, बिकज द भ्यालु अफ एल इज गिभन बाई 0 to n-1. त्यसैले 0, 1 र 2 यहाँसम्म हुने रहेछ. त्यसै गरी अब अर्बिटलको भ्यालु कति रहेछ भनेर हेऱ्यो भने एन स्क्वायर भनेर दिएको छ. एन स्क्वायर भनेको 3 को स्क्वायर भनेको 9 भयो. त्यसैले हामीले काउन्ट गऱ्यो भने सबसेल एल भनेको कतिवटा रहेछ भन्दा यो एउटा भयो, यो दुईवटा भयो, यो तिनवटा भयो, भने द्याट इज इक्वल टु द एन. सो यसको एलको भ्यालु 3 भएको र एन स्क्वायरको भ्यालु 9 भएको, 3 र 9 भएको भनेको सी अप्सन रहेछ. सो सी इज द करेक्ट अप्सन. नेक्स्ट गो टु द क्वेसन नम्बर 19, द इलेक्ट्रोन्स
identified by quantum number n and l भनेर दिएछ ल n र l ले identify गर्ने यहाँ दिएको मध्ये कुन चाहिँ करेक्ट हो भनेर एक्सप्लेन गर्न खोजेको छ द यस अनुसार हामीले हेर्यौं भने ल n is equal to 4 र l is equal to 1 भयो भने यसलाई हामी 4p भनेर डिनोट गर्छौं यसमा 4 र 0 दिएकोले यो 4s orbital हो यो यतापट्टि 3 र 2 दिएकोले यो 3d orbital हो यो त्यसैगरी यतापट्टि n को भ्यालु 3 र 1 दिएको कारणले गर्दा यो पनि के हो 3p orbital हो यो ल अफबाउको प्रिन्सिपल अनुसार हेर्यो भने हामीले सजिलैसँग यसलाई अरेंज गर्न सकिन्छ हैन भने इनर्जीको आधारमा अरेंज गर्नुपर्यो इनर्जीको आधारमा अरेंज गर्नको लागि चाहिँ ल n plus l भ्यालु रिप्रेजेन्ट गर्नको लागि चाहिँ जस्तो यसमा n plus l यो 5 हुन आउँछ यसमा n plus l भ्यालु गर्दा यो 4 मात्र हुन आउँछ अनि यसमा n plus l गर्दा यो 5 हुन आउँछ अनि यसमा n plus l गर्दा खेरि यो के हुन आउँछ 4 हुन आउँछ भने दुईटाको 4 र दुईटाको चाहिँ 5 हुन आउँछ अब यसको सेकेन्ड ल अनुसार गयो भने जसको n को भ्यालु ग्रेटर हुन्छ त्यो नै हायर एनर्जी भनेछ त्यसकारणले 5 मध्येको यो ए अप्सन को ग्रेटर छ त्यसकारण हामीले ए अप्सनलाई ग्रेटर भनेर राख्न मिल्यो अनि सेकेन्ड अप्सन चाहिँ सी मा जान पर्यो त्यसकारणले थर्ड अप्सन केसमा हेर्यो भने दुबैको 4 छ तर 4 मध्ये नै l को भ्यालु 4 भएको चाहिँ b रहेछ त्यसकारणले अब यसमा b आउन पर्यो अप्सन भने त्यो भन्दा नेक्स्ट मा चाहिँ d आको हुन पर्यो ल a c b d भएको अप्सन चाहिँ b रहेछ सो b इज द करेक्ट अप्सन नेक्स्ट क्वेशन नम्बर 20 द कन्फिगरेशन 1s2 2s2 2p5 3s1 shows भने लेखेको छ a मा ग्राउन्ड स्टेट अफ फ्लोरिन ग्राउन्ड स्टेट अफ फ्लोराइड b excited state of fluorine c excited state of neon र d excited state of oxide भनेर दिएको छ यसमा हामीले सबभन्दा पहिला टोटल नम्बर अफ इलेक्ट्रोन काउन्ट गर्न पर्यो हैन 2 4 4 5 9 9 1 10 10 इलेक्ट्रोन रहेछ यसमा ल यसमा चाहिँ excited state of fluorine भनेको छ फ्लोरिन भनेपछि 9 नम्बरमा पर्छ 9 वटा इलेक्ट्रोन मात्र भएकाले गर्दा यसलाई हामीले क्यान्सल गर्न मिलिहाल्यो द फ्लोराइडमा 10 इलेक्ट्रोन छ यसमा फ्लोराइडमा अनि excited state of neon भनेको छ neonमा पनि 10 वटा इलेक्ट्रोन हो अनि यहाँ भएको जुन excited state of oxygen भनेको छ oxygenमा पनि 10 इलेक्ट्रोन हो अब यो कन्डिसनमा यहाँ हेर्यो भने 2p5 र 3s1 भएको छ यहाँ भएको 2p6 बाट एउटा इलेक्ट्रोन यसमा चाहिँ जम्प गरिएको हो त एउटा इलेक्ट्रोन जम्प गरेको कारणले गर्दाखेरि अब यसले इलेक्ट्रोन कतैबाट एक्सेप्ट गरेको कन्डिसन छैन जुन इलेक्ट्रोन एक्सेप्ट गरेको फ्लोराइड र अक्साइड दुवैलाई क्यान्सल गर्न सकिन्छ त्यसलाई पनि क्यान्सल गर्दा त्यसरी हेर्दाखेरि अहिले न्युट्रल पार्टिकलको फर्ममा के छ नियोन छ र नियोन चाहिँ एक्साइटेड स्टेट अफ नियोन भनेछ यो भनेको 2p6 बाट एउटा इलेक्ट्रोन जम्प गरेर 3s1 मा पुगेको छ त्यसकारणले सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेशन नम्बर 21 विच अफ दिज इभेन्ट्स अकर्स वेन एन इलेक्ट्रोन इन एक्साइटेड स्टेट भनेर सोधेको छ एमा द एटम अन्डरगोज स्पन्टेनियस डिके अब कुनै पनि एटम स्पन्टेनियस डिके हुनलाई रेडियोएक्टिभ सब्सटेन्स मात्र डिके हुन्छ त्यो एक्साइटेड स्टेटमा नभए पनि आफू डिके हुने भएको कारणले गर्दाखेरि ल यो पनि के भयो रङ अप्सन हो यो यसलाई हामी फल्स भनेर लेख्न मिल्छ इनर्जी इज एब्जर्ब बाई द एटम भन्छ ल इनर्जी एब्जर्ब गर्दाखेरि एक्साइटेड स्टेटमा गएको एटमले इनर्जी एब्जर्ब गर्ने भन्दा नि यसले रिलिज गर्छ त्यसकारणले यो पनि फल्स भयो लाइट इनर्जी इज इमिटेड भनेको छ कुनै पनि एक्साइटेड स्टेटमा गएको इलेक्ट्रोनले यदि ओरिजिनल पोजिसनमा आयो भने यसलाई हामीले E1 भनेर यसरी रिप्रेजेन्ट गरौँ यो चाहिँ E2 भनेर रिप्रेजेन्ट गरौँ ल यसरी हेर्दाखेरि यहाँ भएको जुन इलेक्ट्रोन छ यो इलेक्ट्रोन जम्प गरेर के गर्छ हायर एक्साइटेड स्टेटमा जान्छ अनि एक्साइटमा स्टेटमा गएको जुन इलेक्ट्रोन छ त्यो एक्साइटेड इलेक्ट्रोन के हुन्छ अनस्टेबल हुन्छ ल अनस्टेबल भएपछि यसले के गर्छ फेरि ब्याक टु द ओरिजिनल पोजिसनमा आउँछ त्यो ब्याक टु द ओरिजिनल पोजिसनमा आउँदाखेरि यसले इनर्जी रिलिज गर्छ त्यसकारणले लाइट इनर्जी इज इमिटेड भनेको छ दिस माइट बी द पोसिबल आन्सर यो ट्रु हुनसक्छ अर्को द चार्ज इन्क्रिजेज बिकज वान इलेक्ट्रोन इज एडेड भनेको छ यसमा कुनै इलेक्ट्रोन एड भएको छैन सिम्पली ग्राउन्ड स्टेटबाट एक्साइटेड र एक्साइटेड स्टेटबाट ग्राउन्ड स्टेटमा मात्र अब्जर्भ भएको कारणले गर्दा यसमा कुनै चार्ज इन्क्रिज अर डिक्रिज पनि हुँदैन त्यस कारणले यो पनि के रहेछ फल्स अप्सन रहेछ नेक्स्ट क्वेसन नम्बर 22 इन द ग्राउन्ड स्टेट एन इलिमेन्ट हेज 13 इलेक्ट्रोन्स इन इट्स एम सेल द एलिमेन्ट इज भनेर सोधेको छ यसमा ए कोबाल्ट बी क्रोमियम सी निकल र डी आइरन भनेर दिएको छ ल यसको केसमा हामीले हेरौँ
सबैको इलेक्ट्रोनिक कन्फिगरेसन दिया छ क्रोमियम 24 आयरन 26 कोबाल्ट 27 र निकलको 28 दिया छ यसको इलेक्ट्रोनिक कन्फिगरेसन हामीले रिप्रेजेन्ट गरेछ र त्यस अनुसार हामीलाई चाहिँ एम सेलमा चाहिने रिप्रेजेन्टेसन पनि गरेछ तर के सेल भनेको चाहिँ एन को भ्यालु 1 हुँदाखेरि कन्डिसन के सेल हो एन को भ्यालु 2 हुँदाखेरि कन्डिसन चाहिँ एल सेल हो एन को भ्यालु 3 हुँदाखेरि कन्डिसन चाहिँ एम सेल हो त्यसैगरी एन को भ्यालु 4 हुँदाखेरि कन्डिसन चाहिँ एन सेल हो यसमा 1, 2, 3, 4, 4 वडा समान सेल छ के एल एम एन समान फिलअप हुन छ तरकारले यसमा क्वेशन सोध्यो के छ भन्दा एम सेलमा 13 इलेक्ट्रोन अकुपाई भएको एलिमेन्ट कुन चाहिँ हो भनेको छ 13 इलेक्ट्रोन अकुपाई एलिमेन्ट हामीले हेर्दै जाम यसमा कुन कुन हुँदो रहेछ ल यसमा एन इज इक्वल टु 3 हुने भएकोले 3 भएको नम्बर अफ काउन्ट गर्नु पर्यो हामीले ल 3 भएको इलेक्ट्रोन काउन्ट गर्दाखेरि चाहिँ यसमा 2 2 + 6 8 8 5 13 सिमिलरली आयरन को केस में हेरम आयरन को 3 भएको कन्डिसन भनेको यो दुईटा 8 र 8 र 6 ले 14 हुने रहेछ यसमा 14 इलेक्ट्रोन्स छ सिमिलरली कोबाल्ट को केस में हेरम कोबाल्ट को केस में यो 6 टु 8 रहेछ 8 र 7 गर्दा 15 हुने रहेछ यो 15 भयो र 15 नम्बरमा पर्छ भने निकल को केस में हेरे भने यो 2 र 6 8 8 र 8 ले 16 हुन्छ र 16 आउँछ यसमा एम सेलमा 13 इलेक्ट्रोन कन्टेनिङ क्रोमियम हुने भएकोले अनि क्रोमियम चाहिँ बी अप्सन भएको कारणले गर्दा ल बी इज द करेक्ट अप्सन सिमिलरली क्वेशन नम्बर 23 हेरौँ द इनर्जीज E1 एन्ड E2 अफ टू रेडिएसन्स आर 25 इलेक्ट्रोन भोल्ट एन्ड 50 इलेक्ट्रोन भोल्ट रेस्पेक्टिभली द रिलेसन बिट्विन देयर वेभलेन्थ द्याट इज ल्याम्डा 1 एन्ड ल्याम्डा 2 विल बी भनेर दिएको छ यो चाहिँ सिम्पली हामीले त्यसको रिलेसन अथवा रेसियो क्यालकुलेसन गर्न खोजेको हो यसरी हेर्दाखेरि यसलाई हामीले कसरी लिन सकिन्छ भन्दा क्वान्टम एनर्जीबाट क्यालकुलेसन गर्न सक्छौँ प्लाङ्क्स क्वान्टम थियोरीको आधारमा E इज इक्वल टु एचएफ भनेर अनि E इज इक्वल टु एचएफलाई हामीले एच सी अपन ल्याम्डाको फर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ यदि हामीले ल्याम्डाको आधारमा रिप्रेजेन्ट गऱ्यो भने ल्याम्डा इज इक्वल टु एच सी अपन ईको फर्ममा हामी रिप्रेजेन्ट गर्छौँ अहिले हामीलाई दुईटा इनर्जीको टर्म दिएको छ दुईटा इनर्जीको टर्मबाट हेऱ्यो भने यसमा फर्स्ट ल्याम्डा 1 क्यालकुलेसन गरौँ ल्याम्डा 1 इज इक्वल टु ल एच र सी प्लाङ्क्स कन्स्ट्यान्ट एन्ड भेलोसिटी अफ द लाइट भयो भने यसमा E1 रिप्रेजेन्ट गरिन्छ E1लाई 25 भनेर राखौँ हामीले त्यसै गरी ल्याम्डा 2 हेऱ्यो भने नाउ ल्याम्डा 2 इज इक्वल टु ल यसमा पनि एच सी अपन यो 50 को फर्ममा हामीले रिप्रेजेन्ट गर्न सकिन्छ र यदि यो दुईवटालाई रेसियो लियो भने यो दुईवटा केसमा यतापट्टि रेसियो र यतापट्टि रेसियो लिने के आउँदछ भन्दा ल्याम्डा 1 अपन ल्याम्डा 2 इज इक्वल टु 50 माथि जाने भयो अनि 50 अपन 25 भएर बस 50 अपन 25 भएर बस्यो भने यसमा के देखिन्छ भन्दा अर ल्याम्डा 1 इज इक्वल टु 2 टाइम्स ल्याम्डा 2 भएर बस ल ल्याम्डा 1 इज 2 टाइम्स द ल्याम्डा 2 भएर बसेको इक्वेसन चाहिँ बी नभएर रहेछ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 24 द पेयर अफ इलेक्ट्रोन्स ह्याभिङ सेम इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको छ एउटै इलेक्ट्रोनिक कन्फिगुरेसन हुनलाई त्यसमा प्रेजेन्ट भएको नम्बर अफ इलेक्ट्रोन पनि के हुनुपर्छ सेम हुनुपर्छ अनि सेम इलेक्ट्रोन भएको हामीले कुन चाहिँ अप्सन छ भनेर हेर्नु पनि हुन्छ त्यसको लागि चाहिँ क्रोमियम 24 3 लुज गर्दाखेरि यसमा 21 हुने रहेछ आइरन 26 तिनवटा इलेक्ट्रोन लुज गर्दाखेरि 23 हुने भयो म्याङ्गनिज भनेको 25 दुईवटा इलेक्ट्रोन लुज गर्दाखेरि 23 आइरनमा 26 3 लुज गर्दाखेरि यहाँ पनि 23 कोबाल्टको केसमा 27 3 लुज गर्दाखेरि 24 अनि आइरनको केसमा अगेन 23 क्रोमियम केसमा 21 र स्क्यान्डियम केसमा त 21 3 लुज गर्दाखेरि यसमा जम्मा 18 मात्र इलेक्ट्रोन आएको छ त्यस कारणले सेम नम्बर अफ इलेक्ट्रोन प्रेजेन्ट भएको बी अप्सन रहेछ सो बी इज द करेक्ट अप्सन सिमिलरली क्वेसन नम्बर 25 द अर्डर अफ फिलिङ इलेक्ट्रोन्स इन द अर्बिटल अफ एन एटम विल बी भनेर दिएको छ यो भनेको सिम्पल अफबाउ प्रिन्सिपल अनुसार हामीले हेर्ने हो अफबाउ प्रिन्सिपल अनुसार हामीले हेर्दै गयो भने 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2, 3d10 गर्दै जाने हो अथवा n प्लस एलको भ्यालुमा पनि अब्जर्भ गर्न सकिन्छ र n प्लस एलको भ्यालुमा अब्जर्भ गरेर हेर्दै गयो भने पनि ए अप्सनमा हामीले हेऱ्यो भने 3s, 3p, 4s, 3d अनि 4p आउँछ सो ए इज द करेक्ट अप्सन ल यस्तै यस्तै भिडियोहरूको लागि तपाईँहरूले साथ सहयोग र
समर्थन गरिदिनुहुन्छ भन्ने हार्दिक आभार व्यक्त गर्दै लाइक र सब्सक्राइबको पनि अपेक्षा गरेको छु। धन्यवाद।